हवाई दुर्घटनाको कारण पत्ता लगाउन जाँचबुझ आयोग गठन गरिन्छ भन्नेमा अन्यथा भएकोले सच्याउँछौँ हामी। पोखराबाट जोमसोमका लागि हिजो बिहान उडेको तारा एयरको ट्विन अटर विमान जोमसोम पुग्नै नपाई सम्पर्कविहीन भयो। विमान हिजो नै दुर्घटनामा परेको आशंका गरिए पनि ठाउँ पत्ता लगाउन 21 घण्टा लाग्यो। आज बिहानैदेखि शव सङ्कलन सुरु भए पनि अझै एकजनाको शव फेला परेको छैन। आइतबार बिहान विमान सम्पर्कविहीन भए पनि खराब मौसमका कारण सम्भावित क्षेत्रमा खोजी गर्न सकिएको थिएन। यार्सागुम्बा सङ्कलन गर्न हिँडेको टोलीले सोमबार बिहान विमानको भग्नावशेष देखेपछि स्थानीय प्रशासनलाई फोटोसहित खबर गरेका थिए। दुर्घटना स्थल पत्ता लागेपछि नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको टोली घटनास्थल पुगेको थियो। दुर्घटना स्थल मुस्ताङको थासङ गाउँपालिका सानो सरेबाट उद्धार टोलीले 22 जनामध्ये 21 जनाको शव सङ्कलन गरेको छ। तीमध्ये 10 जनाको शव कोवाङबाट पोखरा हुँदै काठमाडौँ ल्याइएको छ। बाँकी 11 जनाको शव कोवाङमा राखिएको छ भने 1 जनाको शव अझै फेला परेको छैन। मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 2 को सानो सरे भन्ने स्थानमा 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा वायुयान फेला परेको थियो। 22 जनामध्ये 21 जना हामीले चाहिँ फेला पारिसकेको र अन्य 1 जनाको खोज हामी गरिरहेछौँ। त्यहाँ जुन टोलीहरू खट्नु भएको छ उहाँले खाना, खाजा, पानीको परवाह नगरिकन हेभी रेन छ त्यहाँ, त्यो समेत झेली उहाँहरूले चाहिँ निरन्तर प्रयास गरिराख्नु भएको छ। घटनास्थलबाट कोवाङसम्म शव ल्याउन कैलाश र फिस्टेल एयरको हेलिकप्टर प्रयोग गरिएको थियो भने कोवाङबाट नेपाली सेनाको हेलिकप्टर मार्फत 10 जनाको शव काठमाडौँ ल्याइएको हो। विमान सम्पर्कविहीन भएदेखि नै यात्रुका आफन्त आत्तिँदै पोखरा विमानस्थल पुगेको थिए। शव काठमाडौँ ल्याइएपछि भने उनीहरू काठमाडौँ आएका छन्। जहाजमा 19 यात्रु र चालक दलका 3 सदस्य सहित 22 जना सवार थिए। सरकारले दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमनको अध्यक्षतामा आयोग गठन गरेको हो। आयोगको सदस्यमा क्याप्टेन दिपु जार्चन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने छन्। आयोगलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यादेश दिइएको छ। पोखराबाट जोमसोमको लागि आइतबार बिहान उडेको तारा एयरको विमान आज बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो। विमानका चालक दलका 3 सदस्य सहित 22 जना सवार रहेकामा कोही पनि जीवित भेटिएनन्। दुर्घटनामा ज्यान गुमाउने मध्ये 15 जना 3 परिवारका हुन्। धनुषाको मिथिला नगरपालिका 11 रातु खोलाका राजन गोले गाउँका चल्दा पूर्जा थिए। समाज सेवादेखि राजनीतिक गतिविधिसम्म उनको सक्रियता र उपस्थिति लोभ लाग्दो थियो। त्यहाँका राजनीतिज्ञ र लब्ध प्रतिष्ठितहरू उनलाई रातु खोलाकै उदीयमान व्यक्तित्वका रूपमा हेर्थे। गोले आइतबार तारा एयरको विमान दुर्घटनामा परे। दुर्घटनामा राजन मात्र होइन, उनको परिवारका 7 जनाको ज्यान गयो। म आफै पनि भावुक छु, अहिले बोल्न सक्ने अवस्थामा छैन। उहाँहरूसँग हाम्रो एउटा पारिवारिक सम्बन्ध थियो। जे भए पनि यो घटना एउटा आकस्मिक घटना हो। हामी त सम्पूर्ण परिवारहरूलाई अहिले धेरै धारण गर्न भन्छौँ। अब यो प्लेन दुर्घटना यो आकस्मिक घटनै हो एउटा। विमान दुर्घटनामा एकै परिवारका 7 जना अस्ताएपछि अहिले धनुषाको मिथिला नगरपालिका 11 रातु खोलावासी शोकमग्न छन्। परिवारको उज्यालो अस्ताए सरह भएको छ। पीडा त त्यतिकै भइहाल्यो। आफ्नो परिवारको आफ्नै सबैजना आफ्नै दाजुभाइ दिदीबहिनी उहाँहरू हाम्रै सन्तानहरू 7 जना एउटै परिवारबाट जाँदा पीडा त सबैलाई छ। त्यही पनि होइन, अब मेन कुरो भनेको अब यो मौसममा अब नगइदिएको भए अथवा अलिकति अगाडि भइदिएको भएदेखि हामीलाई अलिकति त्यस्तो हुन्थेन कि भन्ने एउटा हाम्रो मनमा उठेको। तर अब हुने कुराहरू त अब टाढा टर्दैन भन्छ भन्नु त होइन। राजन परिवारका खम्बा थिए। उनी आमा राममाया, पिता इन्द्रबहादुर, काका पुरुषोत्तम,
काकी तुलसा देवी, मामा मकरबहादुर तामाङ र माइजू सुकुमायालाई लिएर जेठ 13 गते पोखरा गएका थिए। उनीहरूलाई मुक्तिनाथको दर्शन गराउनु राजनको धोको थियो, तर राजनले आमा बाबुलाई मुक्तिनाथ पुर्याउन पाएनन्। मुक्तिनाथ जाने क्रममा उनीहरू चढेको विमान दुर्घटनामा पर्यो। मुस्ताङ थसाङ गाउँपालिका 2 को सानो सरेको पहाडमा ठोक्किएर जीवन चकनाचुर भयो। परिवारमा परेको वियोगमा राजनकी पत्नी दिपा सुवेदी मूर्छित छिन्। भर्खरै एसइई सकेकी छोरी र छोरा अचेत छन्। परिवारमा सन्नटा छाएको छ। राजन दाई मेरो राजन भाइ हो, म उसको दाई हो। मेरो जेठो फुवाजीको छोरो इन्द्रबहादुर गोलेको छोरो राजन, म भाइ उसको मामाको छोरो म। ऊ बहुत मिलनसार, बहुत ऊ गर्थ्यो मलाई दाई भन्ने। मेरो खुदै मेरो आफ्नै भाइ बराबरकै हो। अहिले म यहाँ आउँदाखेरि मलाई यति ऊ लागिरहेछ, उसको हरेक ऊहरू हेर्दाखेरि पनि उसलाई झझल्को आइरहेछ। अबको दिनहरूमा के गर्ने कसो गर्ने बहुत ऊ पिर लागिरहेछ। उसको एउटा घरको खम्बै हो, मेन खम्बै ढलेछ। त्यसको लागि अब के भन्ने, उहाँ भाइ धेरै इमान्दार, धेरै ऊ थियो, बुझेको मान्छे, धेरै फरक। एक किसिमले भने हाम्रो घर परिवार समाजको लागि पनि ठुलो क्षति जस्तो लाग्छ। ठुलो क्षति, एकदम अपूर्णीय क्षति। घरको मात्रै होइन, हाम्रो घर परिवार होइन, गाउँ समाजको लागि पनि ठुलो क्षति हो। गोर्खाको शहीद लखन गाउँपालिका 5 तिनमाने पनि यति बेला शोकाकुल छ। गाउँका गणेश नारायण श्रेष्ठको परिवारका 4 जनाको सानो सरेमै ज्यान गयो। दुर्घटनापछि गाउँले स्तब्ध छन्। आइतबारको दुर्घटनामा गणेश नारायण र उनकी पत्नी रश्मि तथा छोरीहरू रबिना र रोजिनाको मृत्यु भयो। अध्ययनको सिलसिलामा अमेरिकामा रहेका रबिना र रोजिना 2 साता अघि नेपाल आएका थिए। उनीहरूले बाबुआमासँगै मुक्तिनाथ जाने इच्छा व्यक्त गरेपछि श्रेष्ठ परिवार तारा एयरको विमान चढेको थियो। तर विमान गन्तव्य पुग्नु अगावै दुर्घटनामा पर्यो। विमान दुर्घटनामा ज्यान गुमाएकी एयर होस्टेस कृष्मी थापा स्याङ्जाको चापाकोटकी हुन्। निकै सङ्घर्ष गरेर एयर होस्टेस बनेकी कृष्मीले 5 वर्षदेखि परिवार धानिरहेकी थिइन्। उनको मृत्युले परिवारको बत्ती सदाका लागि निभे सरह भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 लापुते गाउँ पनि शोकाकुल छ। गाउँको नक्षत्रको रूपमा देखा परेका विमान चालक उत्सव पोखरेल पनि दुर्घटनाबाट जोगिन सकेनन्। 25 वर्षको यात्रामा खराब उडान नभरेका अनुभवी चालक प्रभाकर अधिकारी पनि दुर्घटनासँगै अस्ताए। दुर्घटनामा ज्यान गुमाएका 22 जना मध्ये 16 जना नेपाली र 6 जना विदेशी हुन्। 21 फेला परेकामा 1 जनाको अझै भेटिएको छैन। विदेशी मध्ये 4 भारतीय एकै परिवारका हुन्। सरकारले दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय छानबिन आयोग गठन गरेको छ। आइतबार बिहान 10 बजेर 11 मिनेटदेखि सम्पर्कविहीन भएको विमान सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। धनुषाबाट किरण कुमार कर्ण, म्याग्दीबाट सन्तोष गौतम, कास्कीबाट उत्तम पौडेल र गोर्खाबाट मोहसिन अली मियाको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। यातायातका साधनमध्ये हवाई यातायातलाई सबैभन्दा सुरक्षित र भरपर्दो मानिन्छ। भौगोलिक जटिलताका कारण सडक यातायात राम्रो नरहेका नेपालका धेरै स्थान हवाई यातायातले जोडिएका छन्। तर भौगोलिक जटिलता भएका ठाउँमा हवाई दुर्घटना पनि उत्तिकै भइरहेका छन्। आइतबार तारा एयरको विमान 14,500 फिट उचाइमा दुर्घटना भयो। समतल भूभागमा हुने उडानको तुलनामा उत्तरी भेगतर्फको उडान किन असुरक्षित देखिएका हुन् र दुर्घटना दोहोरिन नदिनको लागि कस्तो सजगता अपनाउन सकिन्छ त? नेपालको भूधरातल हेर्ने हो भने उत्तरी भेगमा अग्ला गगनचुम्बी पहाड छन्, जहाँ ससाना विमानस्थल, खोला किनार, पहाडको खोज र डाँडा जस्ता जटिल भूभागमा छन्। विमानस्थल, बनोट र हवाई उडानका हिसाबले यस्ता स्थान निकै जोखिमपूर्ण मानिन्छन्। विमानलाई अग्ला पहाड छिचोलेर उडाउनुपर्छ। अग्ला पहाड खास गरी मनसुनमा मौसम गडबडी भएका बेला उडानमा बाधक बन्ने गरेका छन्। कुहिरोले भरिएका बेला बाटो फैलाउन निकै कठिनाइ हुने गरेको छ। जानकारहरूका अनुसार पाइलटले गन्तव्य, रुट, भौगोलिक अवस्था र मौसम हेरेर उचित योजना बनाउनुपर्छ। उडानका क्रममा एकाएक भिजिबिलिटी हराउँदै गए पाइलटले त्यति बेलै कुहिरोमा छिर्दै जाने वा फर्किने भन्ने निर्णय लिनुपर्ने हुन्छ। तर तारा एयरको हकमा कुहिरो छिचोल्ने क्रममा नै
जहाज पहाडमा ठोकिएको प्रारम्भिक अनुमान छ। यस्तो दुर्घटनालाई एभिएसनको भाषामा सिफिट एक्सिडेन्ट अर्थात् कन्ट्रोल फ्लाइट इन्टु टेरेन भनिन्छ। उडानयोग्य विमान अन्जानमा गएर पहाडमा वा कतै गएर ठोकिए त्यसलाई सिफिट एक्सिडेन्ट भनिन्छ। जानकारहरूका अनुसार यस्तो दुर्घटनाको मुख्य कारण 80% मानवीय त्रुटि हो। उड्दाखेरिको क्रममा हामीले विभिन्न चाहिँ वेदर कन्डिसनमा हामीले चाहिँ उड्नुपर्छ। कहिले मनसुनको टाइममा विशेष गरी हामी एक्सिडेन्टतिर फोकस हुने हो भने विशेष गरी चाहिँ मनसुनको टाइममा चाहिँ एक्सिडेन्टहरू चाहिँ बढी चाहिँ हुने कारण पनि त्यही नै हो। अग्ला पहाड, एयरपोर्टको अवस्थिति र पहाड अग्ला पहाडको बीचको खोजबाट हुनुपर्ने र वेदर कन्डिसन यति नै जान्छ। र त्यसमा चाहिँ त्यसको चाहिँ पाइलटको चाहिँ आफ्नो जजमेन्ट सिचुएसनल अवेरनेस भन्छौँ हामी। त्यसको चाहिँ जजमेन्ट चाहिँ एकदम टाइमली चाहिँ राइट जजमेन्ट भएन भने चाहिँ यस्तो एक्सिडेन्टहरू चाहिँ हुने गरेको चाहिँ हामीले पाएको छौँ। तारा एयरको विमान दुर्घटनाको खास कारण के हो पत्ता लगाउन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आन्तरिक उडानको इतिहास हेर्दा पोखरा जोमसोम रुटमा बढी दुर्घटना भएका छन्। यो रुटमा अहिलेसम्म 5 वटा हवाई दुर्घटना भइसकेका छन्। पहिलो पटक 2055 भदौ 5 गते लुम्बिनी एयरको विमान दुर्घटना भएको थियो। 2059 भदौमै भएको साङ्ग्रिला एयरको विमान दुर्घटनामा 18 जनाको ज्यान गयो। 2069 जेठ 1 मा जोमसोम क्षेत्रमा विमान खस्दा 15 जनाको मृत्यु भयो, 6 जना घाइते भए। 2072 फागुन 12 गते म्याग्दीको सोलीखोप्टे क्षेत्रमा भएको दुर्घटनामा 23 जनाको ज्यान गयो। यस क्षेत्रमा बढी दुर्घटना हुनुको कारण घोरेपानीदेखि कालीगण्डकीको नदी खोज हुँदै उड्नुपर्ने बाध्यता हो। अग्लो पहाडको बीचमा उडान गर्दा एयर ट्राफिक कन्ट्रोलर एटिसीसँगको संवाद टुट्ने गरेको छ। दुर्घटनामा परेको तारा एयरले 12,500 फिटमा बिग्रेको मौसम सामना गर्नु परेको हुन सक्ने परिस्थितिजन्य तथ्यले देखाएका छन्। मौसमकै खराबीका कारण विमान डाइभर्ट गर्नका लागि अग्ला पहाड छिचोल्न पाइलटले थप उचाइमा उडान गरेको र दृश्य प्रष्ट नहुँदा पहाडमा ठोकिएको हुन सक्ने विज्ञहरूको आकलन छ। यस्तो अवस्थामा पाइलटको सजगता नै एकमात्र उपाय हो। र यो सिफिट एक्सिडेन्ट चाहिँ हुने कारण पनि के हो भने सिचुएसनल अवेरनेस भनेको कस्तो सिचुएसन आउँदैछ, इन्भाइरोमेन्ट कस्तो छ, कुन इन्भाइरोमेन्टमा म उड्दैछु र कस्तो सिचुएसन आउँदैछ भने त्यसको एसेसमेन्ट टाइमली एसेसमेन्ट गर्न सक्यो भने चाहिँ अभोइड गर्न सक्छ, एक्सिडेन्ट अभोइड गर्न सक्छ। नत्र भने चाहिँ के हो भने यो ढिलो भइसक्यो भने चाहिँ इट विल बी टु लेट होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि एक्सिडेन्ट हुने हो। मनसुनको टाइम छ नि, मनसुनको टाइममा हामीले चाहिँ एउटा प्री मनसुन जुन अहिले चाहिँ प्री मनसुन टाइमै छ, प्री मनसुनमा चाहिँ हामीले अवेरनेस यस्ता ट्रेनिङहरू यस्तो क्लासेसहरू हामीले चाहिँ लियो भने अलि बढी चाहिँ सतर्क चाहिँ उनीहरू सतर्क हुन्छ उड्दाखेरि। र मेन चाहिँ के हो भने रिस्क कति रिस्क लिने भन्ने कुराहरू हो। क्यालकुलेटेड रिस्क भन्छ होइन। म यहाँसम्म जाने त्यहाँसम्म सकिनँ भने म यस्तो गर्छु भन्ने चाहिँ उहाँसँग प्लानिङ चाहिँ चाहियो होइन। सिचुएसनको राम्रो एसेसमेन्ट हुनु पर्यो र गुड मेन्टल कन्डिसनमा उड्नु पर्यो होइन। अन्य चाहिँ एक्सटर्नल प्रेसरमा उड्नु भएन होइन। प्राय पहाडी भूभागमा हुने उडानमा नेभिगेसन सिस्टम अर्थात् पथ प्रदर्शन गर्ने प्रणालीले काम गर्दैन। यो समथर भूभागका लागि मात्रै काम लाग्छ। त्यसैले स्याटेलाइटको सहारा लिने गरिएको छ, जसमा पाइलटले नै सजगता अपनाउनु पर्छ। विमान बादलमा छिरिरहन नपाइने नियम पालना गर्दा पनि दुर्घटनाको जोखिम कम हुने जानकारहरूको अनुभव छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विष्णु थापाका साथमा पवन तिमिल सिन्हाको रिपोर्ट। पर्यटन मन्त्रालयले तारा एयरको विमान दुर्घटनाबारे छानबिन गरेर वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। यसले पनि सुझाव सहितको प्रतिवेदन दिने नै छ। आशा गरौँ यो छानबिन पनि केवल औपचारिकतामा मात्रै हुने छैन।